यस नवजागृति सामुदाय वन उपभोक्ता समूह भरतपुर 11 को छैटौं परिषद भेला तथा 20औं साधारण सभा मा पाल्नु भएका प्रमुख अतिथिज्यूहरु, विशिष्ट अतिथिज्यूहरु, अतिथिज्यूहरु, पूर्व अतिथिज्यूहरु, भरतपुर 11 का जनप्रतिनिधिज्यूहरु, भरतपुर 11 का राजनीतिक दल का प्रतिनिधिज्यूहरु, समाजसेवी बुद्धिजीवीज्यूहरु, कार्य समिति, लेखा समिति, सल्लाहकार, अनुगमन उपसमिति, पत्रकार परिषद सदस्यज्यूहरु, पत्रकार साथीहरु, उपसमितिकाहरुलाई हार्दिक म विष्णु सापकोटाको तर्फबाट नमस्कार तथा स्वागत गर्न चाहन्छु र मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको मैले कार्यक्रमलाई ढिलो नगरिकन हाम्रा छुट्टै योजनाहरू छन्, हामी सबै कार्यक्रमहरू रहनेछ, त्यसले गर्दा मैले कार्यक्रमलाई अगाडि बढाउनका लागि र मैले आजको यस कार्यक्रमलाई औपचारिक कार्यक्रम अगाडि बढाउन चाहन्छु। हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ, अब उहाँलाई हामी तालीले स्वागत गरौँ सबभन्दा पहिला हामीले, त्यसपछि मैले कार्यक्रमलाई अगाडि बढाउँछु। आजको यस कार्यक्रम अगाडि बढाउनका लागि, औपचारिक बनाउनका लागि आजको यस नवजागृति सामुदायिक उपभोक्ता समूहका छैटौँ परिषद भेला तथा 20औँ साधारण सभा तथा नवजागृति सामुदायिक उपभोक्ता समूहका अध्यक्ष श्री देव कुमारज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षताका लागि हार्दिक अनुरोध गर्दछु। ती बागमती प्रदेशका प्रदेश सभा सदस्य माननीय विजय सुवेदीज्यू प्रमुख अतिथिको लागि हार्दिक अनुरोध आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको लागि बागमती प्रदेशका प्रदेश सभा सदस्य माननीय पार्वती सिलवालज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका प्रमुख श्री रेणु दाहालज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि डिभिजन भरतपुर महानगरपालिकाका प्रमुख अतिथि सदस्य श्री पार्वती शाहलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि सल्लाहकार भरतपुर महानगरपालिका वडा नम्बर 11 अध्यक्ष श्री बाबुराम अधिकारीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिभिजन वन कार्यालय चितवनका प्रमुख डिभिजन कार्यालय अधिकृत श्री पदमराज नेपाललाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। वितरण गर्नका लागि प्रमुख अतिथि विशिष्ट अतिथि अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनका लागि यस समूहका कार्य समितिका सदस्य दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। मैया बालबुल, श्री ज्ञानदेवी गुरुङ, कमला भुषाल, लालमाया लामा लगायतका साथीहरूलाई स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। नवजाति सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष नारायण बहादुर केसीज्यूलाई स्वागतको लागि मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। 11 निर्वाचित वडा अध्यक्ष आदरणीय बाबुराम अधिकारीज्यू, विशिष्ट अतिथि सामुदायिक वन महासङ्घ चितवन शाखाका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगण, निवर्तमान एवं पूर्व अध्यक्ष तथा कार्य समितिका लेखा समितिका सदस्य एवं संयोजकज्यूहरू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई यस समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु एवं हरित अभिवादन टक्राउन चाहन्छु। हामी यस समूहमा गत मङ्सिरबाट निर्वाचित भएर आएपछि विशेष गरिकन अघिल्लो कार्य समितिले बनाएको कार्ययोजना अन्तर्गत नै का कार्यहरूलाई अगाडि सार्दै हामी विशेष गरेर वन संरक्षणको पाटोमा चाहिँ आफ्नो कार्य समितिले विशेष ध्यान दिएर अगाडि बढेको कुरा यहाँहरूको बिचमा म जानकारी गराउन पनि चाहन्छु। यस समयमा COVID-19 को महामारीका बिच यी सबै उल्लेखनीय कामहरू गर्न जति हामी सक्यौँ ती अविस्मरणीय छ, म अहिले स्मरण गर्न चाहन्छु। मेरै संयोजकत्वमा वैकल्पिक आयको निम्ति भरतपुर महानगरपालिकाकै गौरवको आयोजना नवजागृति इको पार्कको कामले तीव्रता पाएको छ।
यस बीचमा नवजाती इको पार्कको डीपीआर तयार गर्ने देखि लिएर इको पार्क अन्तर्गत बाल उद्यान निर्माण, गेट निर्माण एवं बाटोहरू र ढुङ्गा बिछाउने जस्ता कार्यहरू सम्पन्न भएका छन्। यसका लागि म सम्पूर्ण उपसमिति एवं प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने तथा सहयोग गर्ने सबै सबैमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हालसम्म यस समूहको स्थायी लेखा नम्बर नभएको र यस नवजाती सामुदायिक वनको मात्रै स्थायी लेखा नम्बर लिने लेखा नम्बर नभएको र यस नवजाती वनको हाल मात्रै स्थायी लेखा नम्बर लिने कार्यले सार्थक पाएको कुरा पनि म यस गरिमामय सभामा जानकारी गराउन चाहन्छु। जब जब मान्छेमा केही गर्नु छ भन्ने भावना जागृत भएर आउँछ तब तब सबै दुःख पीडा हराएर जाने रहेछन्। यो कुनै कहानी नभई स्वतः मैले अभिव्यक्त गरेको भावना हो। अझ भनौँ मैले आफूले भएको भगाइ हो। हामी निर्वाचित भएर यस नवजागृति सामुदायिक वन उपभोक्ता समूहमा आएको 11 महिना पार गर्दै गर्दा यस 11 महिनाको अवधिमा COVID-19 बीच पनि नवजागृति सामुदायिक वनभित्र केही त्यस्ता महत्त्वपूर्ण कामहरू भएका छन्। ती स्मरणीय छन्। त्यो वन संरक्षणको पाटो होस् या विकास निर्माण एवं पर्यावरणमा नै किन नहोस्, हाम्रो यस कार्य समिति निर्वाचित भएर आएदेखि हालसम्म कोभिड विरुद्ध लड्दै गर्दा कहिले आगो लागि नियन्त्रणमा हुमिँदै त कहिले चोरी सिकारी नियन्त्रणका लागि रात्रिकालीन गस्ती लगातार जङ्गलको बास बस्दै आएका आजका दिनसम्म आइपुग्दा जे जति कष्ट भए तापनि ती दुःख अनि कष्टहरूलाई हर्ष अनि उल्लासमा परिवर्तन गर्दै वन संरक्षण एवं चोरी तस्करी नियन्त्रणको पाटोमा वर्तमान कार्य समिति एवं कर्मचारीहरूले खेलेको भूमिकालाई स्मरण गर्न चाहन्छु। अहिलेको विश्वको चौथो ठुलो अपराध वन्यजन्तु व्यापार रहेको छ, जस अन्तर्गत गैंडाको खाक, बाघको भालु, बाघ भालुको छाला, मृगको सिंहको अवैध तस्करी हो। यो अपराध तथा काठ दाउरा चोरी न्यूनीकरण र वन वन्यजन्तुको संरक्षणका लागि वर्तमान कार्य समितिले जिल्लाका सरकारवालाहरूसँग हातमा हात मिलाएर वन संरक्षणको पाटोमा दिनरात खटिएको कुरालाई समेत म यहाँ स्मरण गर्न चाहन्छु। जीवन एउटा सिकाइयो अनि भोगाइ पनि। मेरो लागि हाम्रो सामुदायिक वन यस्तो पाठशाला बनेर आयो जहाँ म आफ्नो दिनचर्याको वास्तविकता खोतिरहेको छु वा भनौँ अमूल्य जीवनका पानाहरू पल्टाइरहेको छु। भनिन्छ नि सिकाइको कहिल्यै अन्त हुँदैन, हो म त्यही सिकाइभित्र छु जहाँ मेरो हर पाइलाहरू सदैव अगाडि बढिरहेका छन् अनि ती पाइलाहरूसँग म आफ्नो जीवन खोजिरहेको छु। वन तथा वातावरण संरक्षण को यो अनुभव मेरो लागि एउटा बिल्कुलले नवीन सिकाएको विषय र क्षेत्र रह्यो। यस बिचमा मैले जति कुरा प्रगति गरेँ ती सबै मेरो लागि अवसर अनि चुनौती दुवै रहे। वन तथा वातावरणका सन्दर्भमा जे जति कुराहरूका बारेमा प्राप्ति गरे ती सबैलाई अवसरको रूपमा लिँदै अब गर्नुपर्ने काम कर्तव्य तर बुझ्नुपर्ने कुराहरूलाई चुनौतीको रूपमा लिँदै आगामी दिनमा अझ व्यापक रूपमा लाग्नुपर्ने आफ्नो वास्तविकतालाई यस गौरवमय सभा एवं सभामा एक प्रतिबद्धको रूपमा एक व्यक्त गर्न चाहन्छु। म सामाजिक क्षेत्रमा त बाल्यकालदेखि नै क्रियाशील छु। मेरो सेवा नै मेरो एउटा अभिन्न अङ्ग नै बनिसकेको छ जसले मलाई जीवनमा धेरै कुरा सिक्ने अवसर दिएको छ। त्यसैमध्येको एक हो सामुदायिक वन। यस अवसरका लागि म राजनीतिक दल लगायत सबैप्रति आभारी छु अनि सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा सामु धेरै समस्याहरू छन् अनि चुनौतीहरू पनि भनिन्छ। समस्याको अन्त्य कहिले हुँदैन। समय परिस्थिति अनुसार समस्याहरू पनि आइरहन्छन्। जहाँ समस्या त्यहाँ समाधान भने चाहिँ ती सबै समस्या तथा चुनौतीलाई सामूहिक सहकार्यको आधारमा समाधानको खोजी गर्दै जानुपर्दछ। तब मात्र सफलता प्राप्त गर्न सकिन्छ। सफलता प्राप्ति भए आफ्ना कारणले र असफल प्राप्ति भए अरूलाई नै दोष लगाउने हाम्रो परम्पराबाट टाढा रहँदै हाम्रो वर्तमान कार्य समितिले विगत 11 महिनामा गरेका कामहरूको स्वामित्व लिन हरदम तयार रहेको कुरा पनि म यहाँ उद्घोष गर्न चाहन्छु। सामूहिक कामको दौरानमा मत भिन्नता हुनु स्वाभाविक कुरा हो, तर त्यही सानो मत भिन्नतालाई ठुलो रूप लिने तथा हाम्रा सबै राम्रा नराम्रा सबै अरूका भन्ने दृष्टिकोणबाट मुक्त भएर गुण र दोषका आधारमा मूल्याङ्कन गर्न सके हामीले सोचेको विकास र परिवर्तन प्राप्ति गर्न सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो हाम्रो वर्तमान कार्य समिति। त्यसैले म यस गौरवमय सभाबाट यो कुरा व्यक्त गर्न चाहन्छु कि नामका आधारमा नभई कामका आधारमा मूल्याङ्कन गर्ने प्रक्रिया थालनी गरौँ। वर्तमान परिवर्तन अरूबाट नभए आफैबाट सुरु गरौँ। जसरी समाज, घर, छरछिमेकी अनि साथीहरू बदल्न सकिन्छ त्यसै गरी आफू र आफ्नो मन बदल्न सक्नुपर्छ। तब मात्र गरेका कामहरूले सफलता प्राप्त गर्न सकिन्छ। जीवन यात्राको सुरुवात शून्यबाट नै हुन्छ, ना कि घट्दो दरमा। त्यसैले सबैले आफ्नो मन सोच बदलौँ, परिवर्तन आफैबाट सुरुवात गरौँ। अन्तमा जल, जमिन र जङ्गल
जनता को भन्ने मूल मर्मलाई आत्मसात गर्दै वन संरक्षण परम्परागत शैलीलाई परिमार्जित गरी नयाँ नयाँ कार्य नीति का साथै वैज्ञानिक वन व्यवस्थापनमा केही नयाँ रणनीतिक प्रयोग समेत गरी वन संरक्षणका अतिरिक्त उपभोक्ताहरूको माग र आपूर्तिको सन्तुलन गर्नुका साथै सामुदायिक वनको वैकल्पिक आमदानीको स्रोतको विकास गर्नका लागि पर्यापर्यटनको विकास आजको अपरियता हो। हामी निर्वाचित भएर आएपछि प्रतिशत सदस्यहरूलाई कसरी प्रत्यक्ष कार्यक्रममा सहभागी गराउन सकिन्छ भने विभिन्न उपसमिति मार्फत जोड्ने प्रयत्न गरिएको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। साथै आगामी दिनमा विभिन्न सहभागितामूलक एवं सचेतनामूलक कार्यक्रम मार्फत सम्बोधन गरिने बेहोरा जानकारी गराउँदै हाम्रो निमन्त्रणलाई स्वीकार गरी आजको यस गरिमामय सभामा उपस्थितिका लागि कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सबैप्रति पुनः स्वागत अभिवादन गर्दै कार्यक्रमको अन्तसम्म यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। श्री शेरबहादुर लामाको दुःखद निधन भए मौन धारण गरिदिनका लागि हार्दिक गर्दछु। विशिष्ट अतिथि अतिथि लगायत सम्पूर्ण साथीहरूलाई साथ दिनका लागि हार्दिक अनुरोध गर्दछु। पाण्डेज्यूलाई शुभकामना मन्तव्य राखिदिन लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले गोण्डकी त सुनिदिनुहुन्छ भन्ने मेरो पूर्व अनुरोध छ। अहिलेको महामारीको वर्षाको याममा पनि इको पार्कका उप संयोजकहरूले गाडी जान नसक्ने ठाउँमा पनि माल हामीले जाने ढुवानी गर्न नसक्दा नसक्दै बल्ल तल्ल इको पार्कमा जाने गाडी भित्र्याउने र माल ठिक छ कि छैन इँटा ढुङ्गा बालुवा रड सिलमट्टी बर्खाको मौसममा कहाँ झार्ने यस्ता कुरामा जाने तोकिएको समयमा तोकिएको पैसाले जाने भन्नुपऱ्यो काम गरेर उपलब्धि गराउनु भयो त्यसको लागि म अनुगमन तर्फका संयोजकका नाताले यहाँहरूलाई यस उपसमितिलाई धन्यवाद दिन चाहन्छु। अर्को रह्यो यो यस नवजारी सामुदायिक वनका अहिलेको कार्य समितिको नमुनाको रूपमा मैले पाएको यहाँ हिजोका विगतका जाने अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ उहाँका सामान्य मैले बखान गर्न अलि नहुने हो तथापि पनि उहाँहरूले गरेको प्रशंसनीय कामको लागि गर्न जरुरी छ भन्ने मैले ठानेको छु। अहिलेको कार्य समितिमा के महिला के पुरुष रात्रिकालमा 10 बजेपछि नाइट गस्ती गर्नलाई महिला दिदीबहिनीहरूले देखाएको साहस अनुगमन गर्दै जाँदाखेरि म पनि एक दिन उहाँहरूलाई के भने भने नि मलाई पनि सहभागी गराउनु होइन तपाईँहरूले कस्तो ड्युटी गर्नुहुन्छ भन्दाखेरि हाम्रो यस समूहका कोषा जति गाडी लिएर मलाई लिन जानुभयो म पनि आएँ। पुरुषभन्दा महिला अघि बढेर जाने जुन गोष्ठी गर्ने सहाय देखाउनु भयो त्यसको लागि न उहाँहरूलाई भत्ता छ न तलब छ न खाने खर्च छ घरको खाएर निशुल्क जनताको सेवा यस समुदाय वनमा गर्नुभएको छ उहाँहरूलाई मरि मरि धन्यवाद दिन चाहन्छु। नम्बर एक। अर्को कुरा रह्यो मैले भन्न खोजिरहेको विषय यहाँका राजनीतिक दल यस नम्बरजाति सामुदायिक वनको अहिलेको वर्तमान कार्य समिति हामी विगतमा भ्रमणमा जाँदाखेरि अरू अरू देशमा अरू अरू जिल्लामा वन भ्रमण गर्न गइरहँदाखेरि हामीलाई बेलका भुट्टाहरू देखाउने गरियो। मैले भन्न खोजेको के हो भने अहिलेको यो विषम परिस्थितिमा मानव जन्तुलाई चाहिने जुन औषधिको रूपमा पाइने आयुर्वेदहरू जस्ता चिज हाम्रो सामुदायिक वनभित्र के छ त त्यसको अवलम्बन गर्नपर्छ भन्ने एउटा सुझाव एउटा चाहिने उपसमिति अनुगमन समितिको उपसमितिको बैठकले निर्णय गरेर कार्य समितिले बुझाएको पनि छ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अर्को हाम्रो समुदाय भनमा ती चीजहरू के हुन् त? हर्रो, बर्रो, अमला, बेल, कुरिलो, सर्पगन्ध, तितेपाती, असुरो, पिप्ला, यस्ता बहुजन्य जडीबुटीहरू यस समुदाय वनभित्र छ। त्यसको अवलोकन कुन कुन क्षेत्रमा छ भन्ने कुरो कार्य समितिलाई जानकारी हुन जरुरी छ र यी कुरा मैले भन्दै गरेका कुराहरूलाई बाहिर लैजान प्रचारबाजी गर्न पनि जरुरी छ भन्न ठान्दै यहाँहरूलाई स्वागतम गर्दै मेरा दृश्य त यहीँ अन्त्य गर्छु। होस्, धन्यवाद, नमस्कार। फेरि आसन गर्नलाई जोडेको छु, पत्रकारज्यूहरूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फेरि मैले मन्तव्यतिर जोड्दैछु र आजको शुभकामना मन्तव्य राख्नका लागि छिमेकी सामुदायिक वनका तर्फबाट वेदबहादुर थापा रामबेल सामुदायिक वनका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हिजोको भन्दा धेरै राम्रो भएको छ। यदि यसलाई यस समूहहरूले सञ्चालन नगरिदिएको भए सायद मलाई लाग्छ यो भोजाडबाट पदमपुर छर्लङ्ग हुने थियो होला। त्यस्तै अहिले नेपाल अधिराज्यभरि जुन किसिमको नेपालमा वन संरक्षणको समूहद्वारा अगुवाई भएको छ, आज विश्वमा यसले धेरै लगभग 45% क्षेत्रफल ओगट्न पुगेको छ र अहिले भर्खरै एउटा यो वातावरण सम्मेलनमा प्रधानमन्त्रीले पनि ती कुराहरू राखेर फर्काउनु भएको छ कि समूहहरू यदि समूहहरूले सक्रिय भएर यसलाई रेखदेख र यसलाई बचाउ नगरेको भएदेखि अहिले हामीले जुन अक्सिजन लिनुपर्ने छ त्यो अक्सिजन प्राप्त गर्न सक्ने थिएनौँ। वातावरण दूषित हुने थियो, पर्यावरण बिग्रँदो हुन्थ्यो र अहिले कमसेकम यो हामीले हाम्रो लागि मात्रै नभइकन विश्वको लागि नै हामीले यो संरक्षण गरिरहेका छौँ। तर कतिपय हाम्रो जनचेतनाको कमीको कारणले समूहहरूमा यो कुरो पुर्याउन सकिएको छैन। अझै पनि नवीकरण गर्न होस् या सदस्यता लिनको लागि त्यो वनबाट के पाइन्छ र हामीलाई एउटा काठ दिँदैन, दाउरा दिँदैन, यस्तै यस्तै चरिचरण गर्न दिँदैन, यी आदि कुराहरूबाट उपभोक्ताहरू ग्रसित हुनुहुन्छ। त्यसैले हामीले उपभोक्ताहरूलाई के जनचेतना दिलाउनु पर्छ भने हामी केवल घाँस दाउराको लागि मात्रै, काठ दाउराको लागि मात्रै वनमा सदस्यता लिने होइन, वनमा नवीकरण गर्ने होइन, त्यो वन संरक्षण गर्नको लागि हामीले चाहिँ वातावरणलाई चाहिँ एकदम विशुद्ध राख्नको लागि अनि कार्बन डाइअक्साइड न्यूनीकरण गर्नको लागि हामीले कार्बन उत्सर्जनका कुराहरू चाहिँ हामी गर्दैछौँ। ती गर्नको लागि उपभोक्ताहरूलाई बुझाउन हामीले सकिएको छैन। त्यसै भएर बल जफत चोरी तस्करी हुने कार्यहरू भइराखेको छ, रातारात मुढाहरू उसार्ने र यसमा व्यक्तिगत सानो एक्लै एक्लै भन्दा पनि समूहगत रूपमा संस्थागत रूपमा अतिक्रमण र मुढ काठहरू चोर्ने एउटा ठुलो गिरोहको रूपमा आइरहेको छ। पटक पटक चाहिने वन रक्षकहरूले समाउँदा पनि फेरि कारवाहीको पनि अलि दरिलो कारवाही हुन सकेको छैन। त्यसै कारणले तस्करीका मनोबलहरू अलि उच्च भइराखेको छ। हामीले रातारात पनि उपभोक्ताहरूले यो समूहहरूले वन जङ्गल संरक्षणमा खटिरहनु भएको छ। आज एक वर्ष अगाडि
यो कार्य समिति बनाएर हामी क्रियाशील भएका कार्य समितिका साथीहरू पनि यही हुनुहुन्छ। सबै कुराहरू हामीले साधारण सभामा दुखेसो मात्रै पोखेर पनि हामी अघि बढ्न सक्दैनौँ। चिन्तन मनन गर्ने कुराहरू अन्य कार्यक्रममा हुन सक्छन्। खालि हामीले के सोच्न पर्यो भने यो समूहमा आधारित संस्था हो, जनतामा आधारित संस्था हो। हामी व्यवस्थापन समितिमा बस्ने मान्छे मात्रै सन्तुष्ट भयौँ भने संस्था फस्टाउन सक्दैन। त्योसँग जोडिएको जनता, योसँग जोडिएको परिषद सदस्य हुँदै जनतासम्म हामी जोडिन सक्यौँ भने, अधिकतम हित गर्न सक्यौँ भने, अधिकतम सन्तुष्टि दिलाउन सक्यौँ भने पूर्ण रूपमा हामीले सन्तुष्टि न आफू हुन सक्छौँ न हामी अरूलाई दिन सक्छौँ। तथापि अधिकतम हितका निम्ति हामी क्रियाशील रह्यौँ भने फेरि दुई वर्षपछि हामीले यो कार्य समितिले के गतिविधि गर्यो, के प्लानिङ गरेका थियो, कति सफल भयौँ, कति गर्न सकेनौँ भनेर समीक्षा गर्ने बेला आउने नै छ। यो ऐतिहासिक साधारण सभा, ऐतिहासिक संस्था पनि हो। किन हो भने हामीले देखेका छौँ धेरै ठाउँमा अहिले सहकारी र वनमा चुनाव हुन थालेका छन्। तथापि यहाँको नेतृत्ववर्ग, सामाजिक व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू सबै कुरा त्यागेर भए पनि यो इतिहास रच्न सधैँ तयार रहे। 55 सालदेखि 77 साल आइपुग्दासम्म पनि तितामिठा रातागाला बनाएर होस्, झगडा होइन, लामो छलफलले होस्, हामी 9 महिनासम्म छलफलमा थियौँ यो कार्य समिति बनाउँदा। 9 महिनासम्म हामी सहमति, किनभने हामीले चाहेनौँ चुनाव निर्वाचन भन्ने कुरो हामीले त्यो सोच्दै सोचेनौँ। लामो प्रयास गर्नुभयो वडाध्यक्षज्यूले, यहाँका राजनीतिक पार्टीका चाहिँ नेतृत्वहरूले, प्रकाशजी, अमरजी, उहाँहरूले लामो छलफल गर्नुभयो, हामी पनि सहभागी भयौँ। त्यो किन गरेको, कसका लागि गरेको, कि यो 23 वर्षको लक्का जवान लडखडाओस्, ट्र्याकभन्दा बाहिर नजाओस्, सबैले अपनत्व ग्रहण गरौँ, यो हाम्रो हो भन्ने अनुभूति होस्, न यो कुनै पार्टीको हो न कुनै व्यक्तिको, यो सामूहिक हो, समूहमा आधारित भएको हुँदाखेरि समूहलाई नेतृत्व गर्ने सबै राजनीतिक पार्टीका शक्तिहरू एक ठाउँमा, र हामी अहिलेसम्म पनि एकताको सन्देश दिन सफल भएका छौँ। यो नटुटोस्, यो नडरमाओस्, हामी सानातिना कुरामा नअल्झ्यौँ, हामीले हिजो निवर्तमान अध्यक्षज्यूले एउटा ठुलो महत्त्वाकाङ्क्षी परियोजना ल्याएर छोड्नु भएको छ फन पार्कको, वर्तमान कार्य समितिले त्यसलाई निरन्तर दिइराखेको छ कि आफूले मान्छे त्यतिखेर सफल हुन्छ, दुईवटा कुराले सफल हुन्छ, एउटा तपाईँको कार्यकालमा के गर्न सक्नुभयो त्यो मान्छेले हेरेको हुन्छ, अर्को तपाईँले कस्तो मान्छेलाई सत्ता हस्तान्तरण गर्नुभयो त्यो हेरेको हुन्छ। त्यसैले यी दुईटै कुरामा वर्तमान कार्य समिति, विशेष गरी म अध्यक्षज्यूलाई भन्न चाहन्छु, यी दुईटै कुरामा तपाईँ दृढतापूर्वक लाग्नु होला। तपाईँको साथ, यहाँको शक्ति सबै छ, त्यो दिनसम्म, त्यो बेलासम्म तपाईँसँग यो शक्ति रहनेछ जुन बेलासम्म तपाईँ संस्थाको हितका निम्ति अगाडि बढ्नुहुनेछ। यो शक्ति जो कोहीले प्राप्त गर्दैन, जो कोहीले प्राप्त पनि गर्दैन, जो कोहीले पाउँदा पनि पाउँदैन, यहाँ अध्यक्ष बन्ने सबैले प्राप्त गर्नुभएको छ। त्यसैले यो सुन्दर सपनालाई, यो उपभोक्ताहरूको सुन्दर सपनालाई तपाईँहरूले एउटा बिन्दुमा पुर्याउनुहुनेछ, उपभोक्ताहरूलाई जोड्नुहुनेछ। विशेष गरी अहिले परिषद सदस्यको अवधारणा आइसकेपछि सिधा जनतासँग जोडिने कामहरू हामीले गर्न जरुरी छ। एन मौकामा, एन बखतमा परिषद सदस्य र टोल वाइज रूपमा बोलाएर पनि हामीले अन्तर्क्रिया गर्न सक्छौँ, जोड्न सक्छौँ। तपाईँहरू 17 जना वा हामी सल्लाहकार 7 जनाले मात्रै केही गर्न सक्दैनौँ। तपाईँहरूका धेरै चिन्तन मनन हुन सक्छन्, दुःखका कुरा गर्दाखेरि यहाँ धेरै लामो कुराहरू हुनसक्छ। यिनै कुराहरू राख्दै समष्टि रूपमा उपभोक्ताको चाहनालाई अधिकतम कसरी सन्तुष्ट पार्न सकिन्छ भन्ने कुरा यो कार्य समितिले सोचोस्, र यो क्षेत्रको धेरै क्षेत्रफल समेत हामीले ओगटेको सामुदायिक वन, हामी अरूभन्दा भूमिले मात्र ठुलो हो भन्ने कुरा होइन कि हाम्रा कार्यक्रमले पनि हामी ठुलो छौँ, हामी सुन्दर छौँ, हामीसित क्षमता छ भन्ने कुराको पनि हामी सन्देश दिन सकौँ। यिनै कुराहरू राख्दै आजको यो कार्यक्रमको सम्पूर्ण रूपले सफलताको कामना गर्दै मेरा भनाइ यही अन्त। यो समय अवसर जुटाउनु भएकोमा म
यस समितिलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सुरुदेखि अन्त्यसम्म यहाँसँग रहेर सबै कुराहरूमा सहभागी हुने चाहना हुँदै गर्दा पनि समय अभावको कारणले बिचमा नै समय मागेर शुभकामना दिएर यहाँबाट बिदा हुनुपर्ने मेरो बाध्यता यहाँहरूको अगाडि राख्न चाहेँ। सर्वप्रथम त आज 20 साधारण सभा तथा 6 परिषद भेला सफलताको शुभकामना दिन चाहन्छु। साँच्ची नै भन्नुपर्दा वन जङ्गल जमिन जल तिनै कुरा हामी सबैको अपरिहार्य एउटा सम्पत्ति हो। हामी तिनै कुराबाट हामी अत्यन्तै एउटा धनी छौँ जस्तो लाग्छ। चितवन भरतपुर महानगरपालिका यो धेरै सम्भावना बोकेर बसेको एउटा महानगरपालिका मध्ये वन आज सुन्दर एउटा हामी एउटा बाँच्ने आधार यहाँ अघि नै पनि आइसकेको कुराहरू छन्। जङ्गलबाट हामीले धेरै धेरै कुराहरू प्राप्त गर्न सक्ने हुँदा आज तेस्रो यो राष्ट्रिय जुन एउटा गन्तव्यको रूपमा काठमाडौँ पोखरापछि चितवनलाई एउटा गरिने गरिन्छ। तर यहाँ धेरै सम्भावना बोकेर बसिरहेको यो चितवनको यो सिङ्गो महानगरपालिकाभित्र रहेको हामी तपाईँ हामी अत्यन्तै भाग्यमानी छौँ पनि भन्न चाहन्छु। यहाँ धेरै धेरै सम्भावना छन् हामीसँग यो जङ्गलहरूको कारणले गर्दाखेरि पनि यहाँभित्र ताल तलैयाहरू नदीहरूको कारणले गर्दा आज हामी तेस्रो राष्ट्रिय एउटा गन्तव्य एउटा निकुञ्ज राष्ट्रिय निकुञ्ज यो राष्ट्रिय जुन तेस्रो पर्यटन गन्तव्यको होइन कि अब हामीले यसलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने पहिलो हुन सक्ने सम्भावनाहरू पनि हाम्रो माझमा छन्। हामी अत्यन्तै एउटा सौन्दर्य वातावरणमा बिचमा छौँ। यसै क्रममा आज यो वनहरूलाई संरक्षण गर्नुपर्छ। यस यहाँभित्र भएका जनावरहरूलाई हुन त राम्रो व्यवस्थापन नभइरहेको अवस्थामा हामीलाई एउटा विपदहरू पनि आइपरेका छन्। तर पनि यो हाम्रो सम्पत्ति हो, यसलाई राम्रोसँग व्यवस्थापन गरिएर संरक्षण गर्न सकियो भने यो सम्पत्तिले हामीलाई एउटा निरन्तर रूपमा आर्थिक रूपदेखि लिएर धेरै कुरामा विकास निर्माणका कुराहरूमा ठुलो टेवा पुग्छ भन्ने जुन उद्देश्यका साथ आज विभिन्न वन समुदायहरूमा सुरुदेखि संस्थापनदेखि आजसम्म निरन्तर रूपमा कार्य समितिमा रहेर यहाँले आफ्नो योगदानहरू पुर्याइरहनु भएको छ। आफ्नो स्वार्थभन्दा माथि उठेर हुन त त्यहाँभित्र केही तितामिठा कुराहरू होला नि, त्यो समीक्षा बैठक अथवा अहिले केही समयपछि बन्द सत्र पनि हुनेछ, त्यो भित्र पक्कै पनि छलफल हुनेछ, एउटा छलफलले एउटा निचोड निकाल्नेछ र आउँदो दिनमा हिजोको दिनमा भएका गल्ती कमी कमजोरीलाई सुधारेर भोलिको दिनमा त्यसलाई नदोहोऱ्याउने गरिकन अत्यन्तै एउटा पारदर्शितामा एउटा सहकार्य गर्दै, किनभने विकास र निर्माणमा हामी सबैले जात जाति रङ्गभेद पार्टी केही पनि नभनिकन हामी सबै सबैजना ऐक्यबद्धताका साथ अगाडि बढ्यौँ भने हामी आफ्नो परिवारभन्दा माथि उठेर समाज र देशको लागि केही विकास गर्न सक्छौँ भन्ने उद्देश्यका साथ अगाडि बढ्दै गर्दा आज जुन कार्य समितिमा हुनुहुन्छ वर्तमान अध्यक्ष लगायत उहाँको टिम सम्पूर्ण टिमको यहाँको ऐक्यबद्धताले विकास र निर्माण र यसमा सहकार्य गर्दै आउनुभएका सम्पूर्ण साथीहरू यहाँका सदस्य साथीहरूले पक्कै पनि एउटा नमुनाको रूपमा आफूलाई प्रस्तुत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले जुन पनि यो जङ्गल जनावर जति पनि कुराहरू छन् यो वनभित्र पर्ने कुराहरू यी सबै कुराहरू यहाँहरूले आज आफूले गर्दै आएका सामाजिक कार्यहरूमा साँच्ची नै यसले भोलिका दिनहरूमा पनि एउटा निरन्तरता दिनेछ भन्ने विश्वासका साथ फेरि पनि यहाँहरू सबैजनालाई आज 20 साधारण सभा र यो परिषद 6 परिषद भेलाको अत्यन्त एउटा सफलताका साथ शुभकामना दिन चाहन्छु। यहाँहरूको जुन उद्देश्य छ जुन कार्य योजनाहरू छन् त्यो सफलता प्राप्त गर्न सकोस्, यहाँहरूको बन्द सत्रमा हुने छलफलले पनि एउटा सकारात्मक निचोड लिन सकोस् भन्ने शुभकामना दिँदै भर्खरै विदाई गरेका हाम्रा सम्पूर्ण चाडबाडहरूलाई पनि चाडबाडको पनि यहाँहरूसँग रहेर कतिपयजनाहरूसँग व्यक्तिगत भेटघाट पनि हुन नसकिरहेको अवस्था थियो भने त्यसैले यो वनको संरक्षण गर्नु पर्दो रहेछ। जहाँ हरियालीको हामी संरक्षण गर्न सक्छौँ त्यहाँ हामीलाई यो जलवायु परिवर्तनबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नको निम्ति यसले हामीलाई ठुलो मद्दत गर्छ भन्ने कुराको बुझाइ अब आम उपभोक्ताहरूमा यसले विकास गरिसकेको अवस्था पनि छ।
त्यसैले अहिले हामी त्यो बाटोमा अगाडि बढेका छौँ। हामीले यसको मोडालिटी पनि चेन्ज गर्यौँ। पहिला हामी थोरै थियौँ, थोरै सदस्यहरू हुनुहुन्थ्यो, सबैको एउटै भेला हुन्थ्यो। अहिले हामी परिषदमा मोडलमा गयौँ। प्रत्येक टोलबाट टोललाई विभाजन गरेर, वडालाई विभिन्न टोलमा विभाजन गरेर टोलबाट परिषद सदस्यहरू चुनिनु भएको छ। एउटा कार्यावधिभरि उहाँ तपाईँहरू परिषद सदस्यहरू यो कार्य अवधिभरिको परिषद सदस्य हुनुहुन्छ। यहाँहरूको भूमिका अब निरन्तर सधैँ भइरहन्छ। यहाँ संस्था यहाँ बोलाउँदा वा वनभोक्ता समूहका कार्य समितिले बोलाउँदा वा नबोलाउँदा पनि हामीले आएर आफूलाई यो ठाउँमा म यसरी सेवा दिन सक्छु, यसको संरक्षण त्यो भूमिका निर्वाह गर्न सक्छु भनेर यहाँहरूले त्यो निरन्तर आफ्नो सेवालाई आफ्नो कामलाई अगाडि बढाउन एउटा वातावरण छ र म त्यसको निम्ति पनि सबै परिषद सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। म धेरै लामो कुरा गर्नुभन्दा पनि मैले यति राख्न चाहन्छु, हिजो हामी यो वन पैदावारबाट मात्रै काठबाट मात्रै आश्रित थियौँ, अब बिस्तारै हामी परिवर्तनको बाटोमा गएका छौँ। अब हामी पर्यटनको विकासबाट हाम्रो आम्दानीको स्रोतलाई बढाउनु पर्छ भनेर लागेका छौँ। त्यसैले इको पार्कको कार्यान्वयनको बाटोमा अगाडि बढिसकेको छ र यसलाई अझै व्यवस्थित गरेर अगाडि बढाएर यसलाई पर्यटनको विकासको माध्यमबाट हामीले यो क्षेत्रको विकास गर्नु जरुरी पनि देखिएको छ। अर्को कार्यक्रमहरू आएका छन्, राम्रो कार्यक्रमहरू अहिलेको वर्तमान कार्य समितिले ल्याउनु भएको छ। गरिबी निवारण सम्बन्धी कार्यक्रमहरू ल्याउनु भएको छ, त्यसलाई अझै परिमार्जन गरेर जान सकिन्छ। सिपलक तालिमहरू हिजोदेखि हामीले सञ्चार गर्दै आएका थियौँ यस वनमा, यसलाई अझै व्यवस्थित र परिमार्जन गरेर लान सकिन्छ। अनि विभिन्न यो वन पैदा वन जङ्गलभित्र हुनसक्ने खेतीहरू, बेसार अदुवा लगायतका खेतीहरूलाई कसरी हामी व्यावसायिक ढङ्गले गर्न सकिन्छ, अघि जडीबुडीका कुराहरू पनि आएका छन्, जडीबुडी खेती कसरी हामीले यसलाई व्यवसाय गर्न सकिन्छ, यसको एउटा अध्ययन गरेर यसलाई अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अरू थुप्रै कार्यक्रमहरू अहिले अगाडि बढेका छन् यसलाई, तर हामीले सोच्नुपर्ने कुरा अझै के छ भने हामी यो जङ्गलबाट दाउरा निस्कुन्जेल काठ निस्कुन्जेल मात्रै आम्दानीको स्रोत बनिएर भोलि यो समाप्त हुने स्थितिमा जाँदा हाम्रो परिस्थिति के होला भन्ने परिकल्पना गर्नु छ। र त्यसको निम्ति हामीले वृक्षारोपण गरेर हुँदो रहेनछ। मैले वृक्षारोपण धेरै पटक हरेक वर्ष यहाँ वृक्षारोपण गरियो, तर वृक्षारोपण भन्दा पनि यहाँ उम्रेको यो सालको बिरुवाहरूलाई नै बढी संरक्षण गर्न सक्यो भने, पोथ्राहरूलाई बढी संरक्षण गर्न सक्यो भनेदेखि बढी फाइदा बढी राम्रो हुँदो रहेछ। त्यस कारण त्यसको निम्ति हामी सबैको ध्यान पुग्नुपर्छ भन्ने मन लाग्छ। यस अवधिमा यो पञ्चवर्षीय कार्ययोजना पनि फेरि तयार, दोस्रो कार्ययोजना पनि तयार सुरुवात भइसकेको छ, यसलाई पनि स्वीकृति प्राप्त भइसकेको छ। यसलाई कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्नको निम्ति तपाईँ हामी सबै लागौँ, यही शुभभाव र शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। गरेर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो वन समूहले नलिने हो भने वन रहँदैन भन्ने हिसाबले नै त्यो सोचका साथ उहाँहरूले यो सामुदायिक वनको अवधारणालाई अगाडि ल्याउनु भयो। यदि उहाँहरूले त्यो बेलामै यो सामुदायिक वनको अवधारणा नल्याएको भए सायद आज हाम्रो अगाडि यो जुन वनहरू जुन अवस्थामा छ त्यो अवस्थामा हामीले देख्न पाइने अवस्था थिएन। त्यसपछि संस्थापन पछिदेखि आजसम्म आइपुग्दाखेरि हुने सबै कार्य समितिको अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूले पनि अथक प्रयासका साथ आज यो अवस्थामा आएको छ र धेरै कुराहरू आइसकेका छन्। मात्रै मैले दुई तिनवटा कुराहरूलाई मात्रै अलिकति जोड्न चाहेँ। हामीले सामुदायिक वनमा निस्वार्थ भावनाले सेवा गर्ने भनेर आएको छ र यहाँले सेवा दिनुभएको छ। मात्र यहाँहरूले एउटा के भने परिषद भेला गठन परिषद गठन गर्ने, तर परिषदलाई आज मलाई लाग्छ एक वर्ष भयो परिषदलाई बिचमा बोलाइएको छैन। कमसेकम परिषद साथीहरूलाई पनि बोलाएर राय सल्लाह लिएर वनको विषयमा जानकारी गरायौँ भने त्यो अझै प्रभावकारी होला भन्ने लाग्छ। त्योपट्टि अलिकति सचेत राखिदिन पनि म अनुरोध गर्छु। र विभिन्न समितिहरू उपसमितिहरू बनेका छन्, त्यो यो अहिलेको कार्य समितिले ती समितिहरूसँग पनि बेला बखतमा राय सल्लाह सुझावहरू लिइदिनु भयो भने यहाँहरूले जुन एक्लै दौडिनु भएको छ परिश्रम गर्नु भएको छ तर तपाईँहरूलाई पनि सहज हुने हुनाले सबैसँग राय सल्लाह सुझाव लिइदिन पनि म यहाँलाई अनुरोध गर्न चाहेँ। र मैले धेरै कुरा नराखेँ, यी सबै कुरा राख्दै र यहाँहरूले जे जे कार्ययोजना बनाएर ल्याउनु भएको छ हामीले गर्नुपर्ने सहयोग कहाँ जहाँ जतिखेर जुन अवस्थामा पनि हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। त्यो तपाईँहरूले ल्याएको कार्ययोजनामा अगाडि बढ्नुहोस् र सबभन्दा बढी अहिले पर्यटन पर्यावरण पर्यटनको विषयलाई अगाडि लिएर जानुपर्ने अवस्था छ।
र हाम्रो सामुदायिक वनमा अहिले इको पार्क हामीसँग दुईटा ताल छन्। यो ताललाई र इको पार्कलाई अलिकता अगाडि बढाइदिनु भयो भने यता गणेश धाम बन्दैछ र त्यहाँ आउने पर्यटकहरू यो भेगमा पनि घुम्ने खालको वातावरण सिर्जना गर्यौँ भने हामी भोलि यो काठको मात्रै भर पर्नु पर्दैन, त्यसैले अन्य आमदानीको स्रोतलाई पनि अलिकति अगाडि बढाउनु पर्नेछ। यिनै कुरा राख्दै आजको यस साधारण सभाको सफलताको कामना गर्दै साथीहरूलाई जुन ढङ्गले अगाडि बढ्नु भएको छ हाम्रो पनि यहाँहरूलाई पूर्ण साथ र सहयोग रहनेछ भन्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद। म चाहिँ अब सरासर बोल्न चाहन्छु। बोल्ने कुरा त साथ खास केही धेरै छैन। अहिलेको समितिले बनाएको प्रतिवेदन साधारण त हेर्दा सरसरी हेर्दाखेरि असाध्यै राम्रै देखिएको छ। अब यसलाई कार्यान्वयनमा लिएर गएर चाहिँ कार्यक्रम कस्तो अगाडि जान्छ त्यो हेर्नलाई र चाहिँ सहयोग दिन हामी सधैँ तत्पर रहनेछौँ। र मलाई एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि संस्थापक समयका कुराहरू सबै सधैँ भुलिने भयो। म एउटा कार्य समितिलाई एउटा सल्लाह के दिन चाहन्छु भने यो हामीले 23 वर्ष अगाडि दर्ता गरेको दर्ता विधान जिल्ला वन कार्यालयमा गएर फोटोकपी गरेर ल्याउन म अनुरोध गर्दछु, किनकि सधैँ हामी पृष्ठभूमि नभएको चाहिँ किताब पढ्न बाध्य छौँ, भल्लोइचौर आउँछ एकैचोटि। त्यस्ता पृष्ठभूमिहरू च्यातेर केही पनि छैन, यो विधानविहीन यो सामुदायिक वन चलिरहेको छ कसको पालामा हो भनेर मैले टुङ्ग्याउन सक्दिनँ। तर दुई कार्यकाल अगाडिको मैले चाहिँ फोटोकपी लिएर गर्दाखेरि भित्रको चाहिँ गुजी केही पनि छैन, आन्द्रामुढी नै छैन, त्यस्तो किसिमको विधानबाट चलिरहेको छ। अनि मैले पूर्ण सुझाव दिएको थिएँ, त्यो सुझाव पनि कहाँको थाहा भएन, तर उही भल्लोइचौर पृष्ठभूमिमा हेर्नुहोस्, त्यही हो त पृष्ठभूमि। सामुदायिक वनको चाहिँ कस्तो किसिमबाट चाहिँ स्थापना भएको हो, त्यसको पृष्ठभूमि हुनुपर्छ। त्यसैले म यो सामुदायिक वनका अध्यक्षहरूलाई र यो कार्य समितिलाई त्यो विधान चाहिँ जिल्ला वन कार्यालयबाट फोटोकपी गरेर ल्याउन अनुरोध गर्दै म एउटा सल्लाह के दिन चाहन्छु भने उहाँले काम त असाध्यै राम्रो काम गर्नुभएको थियो। मैले काठ माग्न आएँ, ओहो दाइले काठ लैजानुहोस् भन्नुभयो। अनि त्यहाँबाट एकजना चाहिँ सदस्य साथीले निवेदन दिनु न भन्नुभयो, मैले निवेदन दिएँ र निवेदन नहेरिकन म सिधै चाहिँ अध्यक्षको कोठामा जाँदा उहाँ बोल्दैन, मैले खुरुको निक्लिएर बाहिर हिँड्नुभयो। र चिया आइपुग्यो, उहाँको चिया सेरा खेल्दा नि उहाँ आउनु भएन। र मैले अनि के हो त यो, म एकचोटि त्यो चेक गर्न जान्छु भनेर आएर मैले दिएको निवेदन हेर्दाखेरिमा असाध्यै चाहिँ त्यहीँ एक्लै बसेर ताली बजाउँ जस्तो लाग्यो, किनकि मैले सधैँ दिइरहेको सुझाव कार्यान्वयन भएको छ त्यहाँ। किनकि जसले काठ माग्न आउँछ त्यसकोमा गएर हेरेर निरीक्षण गरेर मात्रै तपाईँले चाहिँ काठ वितरण गर्नुपर्छ भन्ने कुरो मैले हर अध्यक्षहरूलाई चाहिँ हर कार्य समितिलाई चाहिँ सल्लाह दिने गरेका थिएँ। अहिले चाहिँ देव गुरुङजीले त्यो चाहिँ गर्नुभएछ र म चाहिँ हर्कले चाहिँ एकदम चाहिँ खुसी भएर म घर गएँ र अहिले म उहाँलाई धन्यवाद दिन चाहन्छु, किनकि मेरो चाहिँ निवेदनमा माल झरिसकेपछि हामीले अध्ययन गरेपछि अनि त्यहाँ चाहिएको काठ दिने भनेर तोक्राउनु भएको थियो, मलाई असाध्यै खुसी लाग्यो। सबैलाई यस्तै होस्, किन भन्दा मलाई मात्रै भनेर होइन, मलाई त त्यो भयो भने अर्को साधारणलाई त पनि त्यही हुनुपर्छ होस्। असाध्यै राम्रो काम गर्नुभएकोमा धन्यवाद दिँदै अब धेरै लामो समय बोल्नुभन्दा पनि काम गरेको हेर्नु बाँकी छ, यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।